हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि मैले अर्को एउटा रेसिपी लिएर आएकी छु। यो करेलाको अचारको रेसिपी। यसलाई चाहिँ हामीले डब्बामा धेरै समयसम्म पनि स्टोर गरेर राख्न सक्छौँ। अहिले त झन् करेलाको सिजन छ, मजाले करेला पाइन्छ। यो चाहिँ मेरो आफ्नै बारीको करेला हो। देख्दा सानो सानो चाहिँ यो लोकल करेला हो। खाँदा एकदमै धेरै मिठो हुन्छ, एकदमै धेरै टेस्टी हुन्छ। हजुरहरूले कहिले देख्नु भएको थियो कि थिएन यस्तो सानो सानो लोकल करेला? खाँदा एकदमै धेरै मिठो हुन्छ है। मैले यो करेलालाई चाहिँ धोई पखाली गरेर लिएकी छु। यसलाई चाहिँ मैले लामो लामो सेपमा काटेकी छु। हजुरहरूले कुन सेपमा मनपर्छ त्यो अनुसारले काट्नु होला, तर लामो लामो काट्दा चाहिँ राम्रो देखिन्छ, खाँदा मिठो पनि हुन्छ। मैले चाहिँ एउटा करेलाको ठुलो टुक्राको चाहिँ 4 टुक्रा, सानोको चाहिँ 2 टुक्रा बनाएर काटेकी छु। हेर्नुहोस् यसरी काटेको छु। अब यसलाई चाहिँ मैले नुन मोलेर राखेँ। 1 चम्चा नुन मोलेर चाहिँ मैले यसलाई छोपेर राख्छु। कम्तीमा पनि 2-3 घण्टा राखेपछि एउटा त नुन करेलाभित्र पस्छ, अर्को चाहिँ यसमा भएको तितोपना चाहिँ कम भएर जान्छ। धेरै तितो त किन कम गर्नु र करेलालाई, तर खाँदा मिठो पनि हुन्छ। मैले यो करेलालाई चाहिँ 3 घण्टा जति छोपेर राखेकी थिएँ। अब चाहिँ मैले यो करेलालाई तेलमा फ्राई गर्न जाँदैछु। अलि धेरै तेल लिएकी छु मैले। त्यसपछि अघि छोपेर राखेको करेलालाई चाहिँ मजाले फ्राई गर्दैछु। सानो आगोमा मजाले यसलाई चलाइ फ्राई गर्दैछु। यसको लागि चाहिँ हामीले ठुलो आगो बनाउनु हुन्न र यसलाई चाहिँ कालो चाहिँ बनाउने होइन, हल्का ब्राउन भएपछि चाहिँ यो करेला रेडी हुन्छ। मैले चाहिँ करेला हालेँ प्यानमा, त्यसपछि यसलाई चलाइ मजाले म फ्राई गर्दछु। अलिकति टाइम दिएर फ्राई गर्दछु। हजुरहरूले हल्का फ्राई गरे नि हुन्छ, तर अलि धेरै बेरसम्म फ्राई गर्यो भने चाहिँ अलि टाइमसम्म चाहिँ यो चल्छ, बिग्रिँदैन। हजुरहरूले सिधै मसला मोलेर करेलालाई अचार बनाएर पनि राख्न सक्नुहुनेछ, तर यसरी फ्राई गरेर राखेको अचारको टेस्ट चाहिँ मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्छ। हाम्रो घरमा प्रायै हुन्छ, यो खान्छौँ हामी करेलाको सिजनमा चाहिँ। मजाले चलाउने यतिको भइसकेपछि यो लगभग रेडी भयो। अब यसलाई चाहिँ निकालिदिने। योभन्दा धेरै हामीलाई ब्राउन गराउनु पर्दैन, यतिको भएपछि हुन्छ। अब म चाहिँ यसलाई निकाल्न जाँदैछु। यसलाई निकालेर चाहिँ एकछिन चिसो हुन दिनु पर्दछ। तातो हामीले चाहिँ अचार मोल्नु हुँदैन। यो फ्राई भइसकेपछि चाहिँ म यसलाई प्लेटमा ट्रान्सफर गर्दैछु। हेर्न सक्नुहुन्छ ठिक्कको रातो भएको छ, धेरै ब्राउन पनि भएको छैन, ठिक्कको भएको छ। अनि अब मैले चाहिँ सेकेन्ड ब्याचलाई पनि फेरि फ्राई गर्दैछु। त्यस पछाडि मैले चाहिँ थोरै गरेर मजाले फ्राई होस् भनेर चाहिँ थोरै गरेर 2-3 ब्याचमा यिनीलाई चाहिँ फ्राई गरेको थिएँ। अब यो रेडी भइसक्यो। यसलाई पनि म प्यानबाट निकाल्दैछु। अब यसलाई चाहिँ म चिसो हुन दिन्छु एकछिनसम्म। त्यतिखेरसम्म चाहिँ म यसको मसला रेडी गर्दैछु। मैले मेथी लिएँ, त्यस्तै मैले सौफ लिएँ, यो देशी सौफ हो। त्यस्तै मैले चाहिँ ज्वानो लिएँ। अब मैले चाहिँ यसमा चाहिँ कलौजी लिएकी छु। हजुरहरूले यसमा चाहिँ जिरा धनिया पनि राख्न सक्नुहुन्छ, मैले राखिनँ। यो कालो तोरी हो। अब मैले त्यस्तै पहेँलो तोरी पनि मैले लिएकी छु। यो रायो भन्छ यसलाई। त्यस्तै 1 कचौरा चाहिँ मैले रातो खुर्सानी लिएकी छु। अनि म यसलाई मजाले एकछिनसम्म सानो आँचमा चाहिँ भुट्छु। यसको मुसर जाओस्, यो राम्ररी मिक्सरमा पिनियोस्। मैले यसमा चाहिँ जिरा र धनिया चाहिँ हालिनँ, हजुरहरूले चाहिँ हाल्न सक्नुहुनेछ, मैले स्किप गरेँ। अब यो रेडी भयो। यो मजाले फ्राई ठिक्क भयो। यो चाहिँ आवाज आउन थाल्यो, पड्किने आवाज आउन थाल्यो। अब म यसलाई निकालेर चाहिँ भाँडोमा मिक्सरमा राखेर चिसो हुन दिएर मिक्सरमा हालेर चाहिँ म यसलाई पिन्छु। मैले अब यसलाई पिनिसकेपछि करेला पनि चिसो भइसक्यो। अब मैले अघि पिनेको यो चाहिँ मिक्सर हो, अघिको मसला हो, त्यो मसला हालेँ। यसमा मैले चाहिँ रातो खुर्सानी, धुलो खुर्सानी हालेँ। यो काश्मिरी लाल मिर्च हो, यसले कलर राम्रो दिन्छ। यो चाहिँ अम्चुर पाउडर, ड्राई म्याङ्गो पिकल हो नि, हुन्छ नि, हो त्यही हो। यसै मैले 2 चम्चा जति लिएँ। यसको ठाउँमा हजुरहरूले कालो चुक अथवा कागती पनि लिन सक्नुहुन्छ, तर यसको टेस्ट मलाई मिठो लाग्छ। मैले बेसार हालेँ 1 स्पुन। त्यस्तै मैले नुन पनि हालेँ। नुन मैले अलि थोरै हालेँ, किनकि पहिले सुरु मैले करेलामा मोलिसकेको थिएँ नि त नुन हालेर। अब अघि मैले जुन तारेर बचेको तेल थियो नि, त्यही तेल हालेर चाहिँ यो अचारलाई चाहिँ मजाले मिक्स गर्दैछु। हजुरहरूलाई अमिलोमा चाहिँ भेनेगर युज गर्न सक्नुहुन्छ, कागती युज गर्न सक्नुहुन्छ, कालो चुक युज गर्न सक्नुहुनेछ, तर मलाई चाहिँ त्यो
भेनेगरहरू हाल्न मन पर्दैन। मैले यसमा चाहिँ मसँग त्यही म्याङ्गोको पाउडर थियो, अम्चुर पाउडर, त्यही हालेर मजाले मिक्स गरेँ। हजुरहरूले कालो सुक हाल्दा पनि मिठो हुन्छ। अब यसलाई चाहिँ मजाले मोल्ने होइन। तेल चाहिँ हजुरहरूले कतिको हाल्नुहुन्छ, अलि धेरै तेल चाहिन्छ। मैले चाहिँ पछि थप्ने भएको भएर चाहिँ अहिले यतिकै हालेँ। अब म यो अचारलाई चाहिँ जारमा ट्रान्सफर गर्दैछु। म अचारहरू चाहिँ प्रायः सिसाको ड्राई जारमा नै हाल्ने गर्छु। प्लास्टिकमा चाहिँ त्यति धेरै यो तेल भएको अचारहरू हाल्दैन। अब मैले सबै अचारहरूलाई चाहिँ यो जारमा ट्रान्सफर गरेँ। यो अचार हजुरले 4-5 महिनासम्म पनि खान सक्नुहुन्छ, बिग्रिँदैन। अचार यदि बिग्रिन लाग्यो, ढिसी आउन लाग्यो भने चाहिँ हजुरहरूले 2-3 चम्चा जति चाहिँ माथिबाट भेनिगर हालिदिनु भयो भने त्यो फङ्गल चाहिँ सबै हट्छ, कहिले पनि बिग्रिँदैन। त्यस्तै अचार अमिलो भइसकेपछि फ्रिजमा राखेर युज गर्दा धेरै समयसम्म युज गर्न सक्छ। थ्याङ्क्स फर वाचिङ।